Hello everyone अनि भागबाट छिराएर म यो जिआई तारमा यस प्रकारले ग्लुगन लगाउने छु अनि यो पम्पमलाई अलिक माथि सारेर म यसलाई पनि बीच भागमा टाल्ने छु।
फेरि पनि यो तल्लो भागमा यो ग्रीन कलरको धागो लिएर फेरि पनि वरिपरि म जिआई तारको वरिपरि घुमाउने छु। यस प्रकारले जुन मैले पम्पमहरू बनाएको थिएँ एक एकवटा गर्दै म लगाउने छु र अन्तिममा व्हाइट कलरको लगाएर यो ग्रीन कलरको धागोले फेरि पनि यो जिआई तारलाई म वरिपरि घुमाएर यो अन्तिमसम्म घुमाउने छु। र अन्तिम भागमा म ग्लुगन लगाउने छु। ग्लुगन लगाइसकेपछि यो धागोलाई म फेरि पनि घुमाएर यो धागोलाई यो अन्तिम भागमा टाल्ने छु। यस प्रकारले यो फुलहरू रेडी भइसकेको छ। एउटा हाँगा र यो अरू हाँगाहरूमा यस प्रकारले फुलहरू मैले बनाइसकेको छु। यस प्रकारले आजको यो भिडियो कम्प्लिट भइसकेको छ र यदि यो भिडियो मन पर्यो भने लाइक कमेन्ट अनि सेयर गरिदिनुहुन्छ भनेर म आशा राख्दछु। अनि यदि तपाईँ मेरो च्यानल पहिलोचोटि हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिने म अनुरोध गर्दछु र अर्को नयाँ भिडियो लिएर म चाँडै आउनेछु। तबसम्म किप स्माइल एन्ड टेक केयर।